ललितपुर महानगरपालिका वडा नम्बर 5 द्वारा आयोजित वडा स्तरीय महिला समिति गठन तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। वडा स्तरीय महिला समिति गठन तथा अभिमुखीकरण तालिम अभिकरणको उद्घाटन भएको घोषणा गर्दछु। वडा स्तरीय महिला समिति कार्यक्रममा प्रमुख अतिथि विकास मान श्रेष्ठ, कार्यक्रम संयोजक तथा वडा सदस्य शोभादेवी प्रधान श्रेष्ठ, मन्जु रिजाल, अशोक कुमार श्रेष्ठ, पुनम निरौला, कार्यक्रम सहजकर्ता सन्तोष ठकुर, समाज कल्याण महाशाखाको अधिकृत सरिता महर्जन लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। वडा स्तरीय महिला समिति गठन हुँदा ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा सदस्य शोभादेवी प्रधान श्रेष्ठ संयोजक हुनुहुन्छ भने संरक्षक वडा अध्यक्ष विकासमान श्रेष्ठ, सचिव शुभारम्भ महिला समूहको मनिला थपलिया, कोषाध्यक्ष दक्षिणकाली महिला समूहको पार्वती कटेल, सदस्यमा लगनख महिला समूहको मीना बराकोटी, संकल्प महिला समूहको अन्जु ढुङ्गना, महालक्ष्मी महिला समूहको प्रमिला रिजाल, कुमारी पार्टी महिला समूहको निमु राज भण्डारी, पदनीय सदस्यमा वडा सदस्य मन्जु रिजाल, पुनम मिरौला भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य शोभादेवी प्रधान श्रेष्ठले महिला समूहबाट चुनिएकोमा खुसी व्यक्त गर्दै उक्त समूहलाई गुणस्तर रूपमा अगाडि बढाउँदै जाने बताउनुभयो। महिला समिति भनेको एउटा निस्वार्थ भावनाले एउटा सामाजिक रूपमा हामीले काम गर्नको लागि अगाडि बढ्ने हो। जुनसुकै कार्य गर्नको लागि पनि, जुनसुकै ठाउँमा पुग्नको लागि पनि एउटा समिति अथवा एउटा पोर्टफोलियो होइन अथवा कुनै कार्य गर्नको लागि त्यो आवश्यकता भएको हुनाले मात्रै यो समिति गठन भएको हो। अघि नै हाम्रो संयोग सरले भनिसक्नु भयो कि धेरैवटा समूह छ महानगरभित्र, त्यो धेरैवटा समूहलाई बोलाउँदाखेरि अलिकति काम गर्न पनि अप्ठ्यारो अथवा कठिनाई परेको अवस्थालाई मध्यनजर राखेर अहिले यो हाम्रो महानगर 5 पनि यो 8 समिति समूहभित्रका साथीहरू अध्यक्षहरूलाई नै लिएर हामीले यो गठन गर्नुपर्ने धेरै पहिला थियो। अझ नै हाम्रो अध्यक्षले भनिसक्नु भएको छ र त्यही सिलसिलामा आज हामी यो गठन गर्न गइरहेको छौँ। यो समूह गठन गर्दाखेरि चाहिँ हामी साथीहरूकै रायबाट यो गठन गरिएको हो र मैले सुरुमा यो हामीले जुन यहाँ बसेर चाहिँ यो लेखेको थियौँ यो सुरुमै देखाउन खोजेको थिएन। तपाईँहरूबाट नै राय के आयो त भन्दाखेरि तपाईँले चाहिँ कस्तो के बनाउनु भएको छ त एकचोटि हेरौँ न भन्नुभयो। त्यस पछाडि मात्रै मैले यो पोर्टफोलियोमा राखेको नाम चाहिँ अनि देखाएको हुँ, नभए सुरुमा मैले चाहिँ देखाएको चाहिँ थिइनँ। तपाईँहरूकै उसबाट घर्षण आएको हुनाले मैले यो नाम देखाएँ र हाम्रो चाहिँ यो यो चाहिँ यसरी यो ठाउँमा राखेको छौँ भन्ने कुरा राखिसकेपछि मात्रै अनि त्यस पछाडि यो कुराहरू पनि चलेको हो र सबैजना हाम्रो समूहलाई चलाउने हाम्रो लिडरहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू सबैजना हामी बराबर छौँ, कोही तलमाथि छैनौँ, 101 छौँ र योलाई नेतृत्व दिनको लागि मात्रै एउटा यो नेतृत्व वर्गमा हामी बसेको हौँ। सदस्यहरू पनि सबै समान हौँ, हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले वडा स्तरीय महिला समिति गठनबाट चुनिएका व्यक्तिहरूलाई प्रतिवेदन लेखन तथा लेखा सम्बन्धी तालिम दिने प्रतिव्यक्त गर्नुभयो। वडा परिवार सधैँ तत्पर रहेको बताउनुभयो। महिला समूहहरूको आज आएका सदस्य सचिव र कोषाध्यक्ष या अन्य आउनुभएको जुन छ उहाँहरूलाई चाहिँ अहिले प्रतिवेदन लेखन अनि त्यसपछि र एकाउन्टको ट्रेनिङ पनि हामी दिलाउँछौँ। तपाईँहरूले समय दिनुहोस् किनभने सिक्नुपर्छ, म आफैले पनि सिक्नु पुगेको छैन, सिक्नुपर्ने छ होइन, त्यो पनि हामी दिने घोषणा गर्दछौँ र तपाईँहरूले वडामा गर्नुपर्ने जुन काम छ त्यसको लागि तपाईँहरू मार्फत जिम्मा चाहिँ वडामा आओस् र वडा तपाईँहरूले हो तपाईँहरूले जे भन्छ त्यही अनुसारले गरेर जान्छ भन्ने प्रतिबद्धता छ। एकल महिलाहरूको भ्रमण हामी गर्नेवाला छौँ भने युवा तथा बालबालिकाको कार्यक्रम यही शनिबार गर्नुभएको हुनाले कुनै पनि बालबालिका छुट्टिन नपरोस्। सोमबार मे दिवसको दिनमा गर्नुभएको बेला हाम्रो पुनम निरौलाजीलाई नाम चिपाइदिनु होला। सबै समूहहरूलाई सहज बनाउनका लागि र हरेक काम कर्तव्य अधिकार बुझ्नका लागि वडा स्तरीय महिला समिति गठन गरेको वडा सदस्य पुनम निरौलाले
बताउनुभयो। यो सञ्जाल गठन गरिसकेपछि हरेक समूहलाई लिड गर्नलाई अझ सजिलो सहज हुन्छ र हरेक काम कर्तव्य अधिकार बुझिन्छ र विभिन्न तालिमहरू विभिन्न कामहरू अझ यो यो समितिले चाहिँ अझ राम्रोसँग दुरुस्त हुने गरी समाज कल्याण महाशाखाको अधिकृत सरिता महर्षले महिलाहरूलाई अगाडि बढाउनका लागि महिला समितिहरू गठन हुन पनि आवश्यक रहेको बताउनुभयो। धेरै हाम्रो 430 महिला समूहलाई कति कोर्डिनेसन गरिराखेको होला हेर्नुहोस् त महानगरपालिका यहाँ त तपाईँहरूको 8 होइन 430 समूहलाई प्रत्येक महिना मिटिङ कार्यक्रम के हो कहिले के हुन्छ फोन गरेको गरेकै गर्नुपर्ने होइन एकदमै यो बहिनीहरू त कति भनिसके गाह्रो भयो दिदी के गर्ने गर्ने भनेर भन्दा भने होइन यत्रो लामो वर्षदेखि हामीले चाहिँ निरन्तर समूहसँग डाइरेक्ट समन्वय गर्दै यहाँलाई फोन गर्दै सहजीकरण गर्दै आइरहेको भयो र अनि छलफलको क्रममा यो धेरै गाह्रो भइसकेपछि हामीले चाहिँ एकदम यो प्रत्येक समूहलाई हामीले समिति राख्नु सक्दा एउटा च्यानल एउटा सिस्टम बनायो भने चाहिँ एकदम यो कम्युनिकेसनको लागि सजिलो हुन्छ होइन महानगरपालिकाको अघि भने चाहिँ 29 समूहलाई हामीले कोर्डिनेसन गर्दै अनि त्यसपछि त्यो वडा स्तरीय समूहले चाहिँ अरू बाँकी वडाभित्र जतिवटा समूहहरू छ त्यो सबैले कोर्डिनेसन गर्ने होइन जतिवटा समूहहरू छ यहाँ चाहिँ 8 कुनै ठाउँमा 30 छ 25 समूह छ एउटै वडाभित्र पनि धेरैवटा अघि विकास गर्न सक्नु भएको छ तर यो 8 कम समूहहरू पनि छ कुनै ठाउँमा 3-4 समूहहरू वडा पनि छ मैले समूह होइन होइन हामीले त जसरी सजिलो हुन्छ सहजकरण गर्ने यो बनाइसकेपछि त वडालाई पनि एकदमै सहज हुन्छ प्रत्येक समूहलाई भनिराख्नु छ त एउटा टिम बनाइसकेपछि यो टिममा जति पनि वडाको सूचनाहरू छन् यसमा राखिदिउँ नगरको सूचनाहरू के छ यही टिममा हालिदिउँ र यहाँलाई यो टिमलाई चाहिँ उहाँले अब यो समूह मार्फत चाहिँ अब हाम्रो वडामा महिला दिदीहरूलाई कस्तो कार्यक्रम गर्नु पऱ्यो कसरी प्लानिङ गर्नु पऱ्यो कस्ता किसिमका ट्रेनिङहरू चाहिन्छ भन्ने कारण चाहिँ एकदम यो होइन यहाँहरूबाट प्रतिनिधित्व गर्दै उहाँले लिन सक्नुभयो फेरि तपाईँहरू चाहिँ इच्छुक लागेर बस्नु भएन तपाईँहरूको पनि अर्को पछाडि अर्को टिम छ नि होइन आफ्नो समूह छ नि एकदम आफ्नो समूहमा चाहिँ फेरि यो कुराहरू चाहिँ सूचना प्रवाह गर्नु पऱ्यो त्यही भएर यो सूचना प्रवाह गर्नलाई सबैलाई पुर्याओस् एकदम सहजीकरण ढङ्गले सबैको एक एकजनालाई व्यक्तिगत रूपमा चाहिँ यो सूचना पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो महिलाहरूलाई अवसर मात्र नभई पुँजी भए पनि महिलाहरूले सबै कुराहरूमा अव्वल हुने सहजकर्ता सन्तोष ठकुरले बताउनुभयो। त्यो महिला आन्दोलनको पहिलो चरणको मुख्य मुद्दा चाहिँ छोरीहरूले पढ्न पाउनुपर्छ र छोरीहरूले भोट हाल्न पाउनुपर्छ कि त्यति बेलासम्म पुरुषहरूले मात्र भोट हाल्थे भनेपछि भोट हाल्न साथ पुरुषहरू मात्र आउने भयो नेतृत्व गर्ने सबै पुरुष भयो त्यसरी चाहिँ अनि महिलाहरूले जेलमा त्यो थुनेको छ केटी भएर भोट हाल्न गयो भनेर